नेपाल पश्चिम पर्यटन सरोकार समूह भन्ने संस्था 2071 सालमा हामीले दर्ता गरेका हौँ र यस पर्यटन सम्बन्धी विषय सरोकार राख्ने संस्था हो र यसको साथसाथै हामीले केही बेसिक शिक्षा र स्वास्थ्यका कुराहरू पनि यो संस्थाले काम गर्छ। तैपनि मेन फोकस रूपमा हामीले नामले नै पहिचान गरेको छ पश्चिम पर्यटन सरोकार समूह भनेर। आज आएर हामीले साझेदारी हिसाबमा यो संस्था कोल्पुर नगरपालिकासँग पहिलोपटक गुरु योजना बनाउने भनेर आज हामीले यो योजनाको पहिलो सुरुवाती कार्यक्रम अन्तर्क्रिया तथा छलफल कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम अन्तर्गत हाम्रो संस्थाले कसरी काम गर्छ अथवा संस्थाको हाम्रो मानव संसाधनको स्ट्रक्चर के छ भन्ने कुरा म जोड्न चाहन्छु। हाम्रो यो संस्थासँग हामी 9 जना कार्य समिति रहेको संस्था हो। यसमा हाम्रो कर्मचारीको रूपमा अथवा विज्ञको रूपमा नियुक्त हुनुभएको विज्ञहरू हुनुहुन्छ, जो उहाँको बारेमा मैले परिचय दिन चाहन्छु। विज्ञ आज यहाँ उपस्थित हुनुभएको छ जो अन्तर्क्रिया कार्यक्रममा, उहाँ ठाकुर प्रसाद देवकोटा हुनुहुन्छ, उहाँको घर काठमाडौँ, उहाँ टुरिज्म एन्ड क्लाइमेट चेन्ज अथवा तपाईँको यो पर्यटन तथा जलवायु परिवर्तनको विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ठाकुर प्रसाद सर यहीँ हुनुहुन्छ र उहाँ अहिले नेपाल सरकार अथवा नेपाल पर्यटन मन्त्रालय अन्तर्गत तारागाउँ विकास समिति पर्यटन मन्त्रालयको एउटा समिति छ, त्यो समितिको सदस्य सचिवको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। हाम्रो देवकोटा सर र उहाँ हाम्रो होमस्टेको पनि विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो उहाँ आज हामीले उहाँलाई यहाँ निम्त्याएका छौँ र त्यस्तै गरेर अब यसपछिको प्लान के रहन्छ भन्ने कुरामा हाम्रो रिभ्यू मिटिङ अथवा अन्तिममा गएर हामीले कार्यशाला गोष्ठी गर्नेछौँ। यो कन्टेन्टहरू मतलब मेटेरियलहरू यो पर्यटनसँग रिलेटेड हामी आज यसको छलफलद्वारा हामीले सङ्कलित गर्छौँ र विज्ञले लिएर जानुहुन्छ। त्यसपछि हाम्रो योजना बनाएर ल्याइसकेपछि कार्यशाला गोष्ठी हुन्छ, त्यसको विज्ञको रूपमा हामीले 2 जना अरू विज्ञहरू यसमा थप आउनुहुनेछ। उहाँको नाम म राख्न चाहन्छु, ज्ञानेश्वर महतो हुनुहुन्छ, उहाँ टुरिज्म र एचआर विज्ञ हुनुहुन्छ, उहाँ पर्यटन यो माउन्टेन भन्ने एउटा चाहिँ मतलब एकाडेमी छ जो पर्यटन मन्त्रालय अन्तर्गत छ, उहाँ चाहिँ त्यो क्याम्पसको पर्यटन माउन्टेन एकाडेमीको चिफ हुनुहुन्छ, उहाँ हाम्रो यो पछिल्लो 2 सेसनमा आउनुहुनेछ। त्यस्तै डाक्टर पशुपति नेपाली टियुको प्राध्यापक हुनुहुन्छ र पर्यटन संस्कृति विज्ञ हुनुहुन्छ। उहाँ हाम्रो यो 3 जना विज्ञहरू हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ र उहाँ रिभ्यू मिटिङमा 2 जना पछिल्लो रिभ्यू मिटिङमा उहाँहरूको उपस्थिति रहनेछ। यसै गरेर नेपाल सरकारको हामीले पर्यटनको नीतिसँग हामी सम्बन्धित रहेर 3 मेन उद्देश्यहरू थिममा हामी चाहिँ रहेका छौँ। त्यो भनेको हामीले धेरै पटक अनौपचारिक रूपमा कोल्पुरसँग हामीले वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ र मेयर उपमेयरज्यू लगायत हाम्रो आर्थिक शाखा प्रमुख र सामाजिक शाखा प्रमुखसँग हामीले छलफल गरेका थियौँ। बजेट कम छ, काम गर्नलाई अलिकति अप्ठ्यारो छ भन्ने कुरा गर्नुभएको थियो। यो आर्थिक तरलताका कारणले गर्दा काम गर्न नसक्ने स्थिति छ भन्ने कुराहरू पाउँदा पाउँदै पनि हामीले साझेदारी हिसाबमा न्यूनतम पैसा भए पनि गुरु योजना भन्ने शब्द नै आफै कार्यविधि र योजना बनाउनेतिर्फ हामीले सहयोगको अपेक्षा मतलब सहयोगको भावनालाई हामीले एउटा नगरपालिकासँग जोड्न गएका छौँ यो संस्थाले। त्यसैले हामीले साझेदारीको रूपमा चाहिँ यसलाई अगाडि यो कार्यक्रमलाई बढाएका छौँ। किन भन्दाखेरि आर्थिक रोजगार र तपाईँको पर्यटन एक अर्काका परिपूरक शब्द हुन्। जहाँ पर्यटकको विकास र प्रवर्धन हुन्छ त्यहाँ रोजगार उत्पादन हुन्छ, रोजगार उत्पादन भयो भने आर्थिक विकासको बाटो पनि त्यही सँगसँगै जान्छ भनेर हामीले आज सरोकार पर्यटनसँग सरोकार राख्ने जो निकाय हुनुहुन्छ हाम्रो पर्यटनको मन्त्रालयको मतलब पर्यटन कार्यालय बाँके सब डिभिजन कार्यालयको प्रमुख पनि हुनुहुन्छ, नेपाल पर्यटन बोर्डबाट पनि आउनुभएको छ। त्यसै गरेर तपाईँको विषय विज्ञहरूलाई पनि बोलाएका छौँ, होटल अर्गनाइजेसनलाई पनि बोलाएका छौँ। आज हामीले यो टुर एन्ड ट्राभल्स एसोसिएसनको अध्यक्षज्यूलाई पनि बोलाएका थियौँ। तर यो विषयलाई हामीले अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू जो सरकार निकायलाई सरहरू हुनुहुन्छ, म हृदयदेखि के अनुरोध गर्न चाहन्छु भने गुरु योजना पटक पटक बन्दैन, त्यो बनाउने एकचोटि जिम्मा हामीले पाएका छौँ। हामीले के मात्र चाहन्छौँ भन्दा काम हामीले गर्ने हो कोल्पुरभित्र रहेका 15 भित्र रहेका पर्यटनका सम्पदाहरू, चाहे धार्मिक सम्पदा होस्, चाहे तपाईँको अरू पर्यावरणको सम्पदा होस्, अरू कुनै पनि तपाईँको पर्यटकीय तपाईँको क्षेत्रसँग सम्बन्धित जे जे छ तपाईँको, आज हामी राष्ट्रिय निकुञ्जसँग सर पनि आउनुभएको छ यहाँ, तपाईँको जे जे सम्भावना छ पर्यटन विकाससँग तपाईँको यो विकासलाई गऱ्यौँ भने स्थानीय स्तरमै तपाईँको स्वरोजगार अरे रोजगार उत्पादन र तपाईँ आर्थिक बजारीकरणको चाहिँ विकासका लागि धेरै ठुलो टेवा पर्यटनले पुर्याउनेछ भन्ने हामीले हेतुका साथ यो संस्थालाई हामीले जोड्न गएका छौँ। विशिष्ट अतिथि अन्य अतिथिज्यूहरू र
इस बोलपुर नगरपालिका का सचिवहरु प्रशासक अधिकारी लगायत उपस्थित संपूर्ण महानगर में पर्यटन डिविजन कार्यालय के तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पर्यटन डिविजन कार्यालय हामी करीब करीब छ जिल्ला कार्यक्षेत्र भएर स्थापना भएको यो कार्यालय पनि विगतमा सुरुमा संघे अब अन्तर्गत रहेको थियो भने पहिले यो वन कार्यालय अन्तर्गत रहने कहिले उद्योग कार्यालय अन्तर्गत यसको कार्यक्षेत्र तोकिने भए तापनि यो हालसालै मात्र पर्यटन एउटा प्रदेशको स्थायी कार्यालयको रूपमा पर्यटन डिविजन कार्यालयको रूपमा स्थापना भयो सञ्चालनमा आइरहेको छ। र हामीले पर्यटन क्षेत्रलाई मध्यनजर राखेर हेर्ने हो भने नेपालमा पर्यटन क्षेत्रलाई अभिवृद्धि गर्ने अथवा यसको प्रक्रियागत रूपमा हेर्यो भने मुख्यतया तीन प्रकारको पर्यटनहरूको सम्भावना बढी छ भन्ने बुझिएको छ। एउटा नेचुरल प्राकृतिक होइन, अब हाम्रो यो अहिले त हामी बोलपुरको आफ्नो सामान्य नाम त मैले पश्चिम सबै पर्यटन सरकारसम्म भनिएको रहेछ, यसको कार्यक्षेत्र कति हो मलाई अझै चाहिँ भएन स्पष्ट। र अहिले हाम्रो यो कार्यक्रमको परिधिलाई हेर्दाखेरिमा करिब करिब बोलपुरतिर नै केन्द्रित भएको हो कि जस्तो लाग्यो। र यो भएको हुनाले हामीले यो मुख्य चाहिँ कार्यक्रममा त्यही हाम्रो पनि अहिलेको अवस्था हेर्ने हो भने फेरि हालसालै लुम्बिनी प्रदेश सरकारले एउटा पर्यटन विकास परिषद गठन गरेको छ र पर्यटन क्षेत्रको प्रवर्धन लगायतका अन्य कामहरू त्यसलाई तोकिदिएको छ। र अहिले हाम्रो पर्यटन डिभिजन कार्यालय करिब करिब संरचनात्मक कार्यहरूमा मात्र केन्द्रित भएको अवस्था छ। र अहिले हाम्रो करिब करिब 36-37 लाख करोडको बजेटमा हामीले 6 जिल्लाहरूमा अब यसमा नेचुरल पनि छ कल्चरल पनि छन् होइन, त्यसपछि गएर हाम्रा धार्मिक मठ मन्दिरहरू पनि छन्। र यी तिनै क्षेत्रलाई समेटेर कार्यक्रमहरू सञ्चालन भएको अवस्था हो। नेपालमा प्राकृतिक अब यो सुन्दरता हेर्नको लागि करिब करिब 60% मान्छेहरू आउनुहुन्छ भन्ने यो हाम्रो पर्यटन विभागको अलिक साबिकको तथ्याङ्क पनि हो, अलिकति 20% जस्तो लाग्छ मलाई भने हाम्रो 40% जति पर्यटकहरू धार्मिक र सांस्कृतिक अब मनोरञ्जन लिने होइन अथवा सांस्कृतिक गतिविधिहरूको बारेमा जानकारी हासिल गर्ने होमस्टेहरू अनि विभिन्न हाम्रो धार्मिकमा मुख्यतया काठमाडौँको पशुपति क्षेत्र हिन्दूहरूको आराध्य देव यसमा धेरै चाहिँ भारतीय यात्रीहरू नै आएको देखिन्छ भने बौद्ध हाम्रो लुम्बिनी चाहिँ बुद्धको चाहिँ प्रमुख केन्द्र यसमा चाहिँ करिब करिब एसियाका अधिकांश देशका पर्यटकहरू आएको र अब आउने क्रमहरू बढिरहेको नै अवस्था छ। समग्रमा हेर्दाखेरि पर्यटन प्रवर्धन विकास कार्यक्रम यस अन्तर्गत संरचनागत कार्यक्रमहरू बढी छन्, मठ मन्दिर राफ्टिङ होइन यस्ता किसिमका कार्यक्रमहरू पार्कहरू अनि गएर हाम्रा सङ्ग्रहालयहरू प्रतिष्ठानहरू निर्माण भन्ने यस्ता कामहरू छन् भने यही अन्तर्गत पनि हाम्रो एउटा फेरि सांस्कृतिक ग्राम निर्माण भन्ने कार्यक्रम छ। कार्य प्रकृतिमा मैले व्याख्या गर्नुको चाहिँ सांस्कृतिक ग्राम निर्माणमा चाहिँ यो विगत वर्षमा डिबिआर भएको थियो, यस वर्ष चाहिँ हाम्रो करिब करिब 6 जिल्लामा 7 चाहिँ सांस्कृतिक ग्राम निर्माणका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ बर्दियामा एउटा राजापुर क्षेत्रमा छ, बाँकेमा हाम्रो गावर र राप्ती सोनारी यहाँ दुईवटा छ, बर्दियामा दाङमा चाहिँ दुईवटा छ भनेपछि यो हाम्रो थारू कम्युनिटीसित सम्बन्धित छ। फेरि यता सांस्कृतिक ग्राम निर्माणका प्रक्रियाहरू भने हाम्रो प्युठानमा खस आर्य समूहको लागि अनि त्यो तोकिएको छ सांस्कृतिक ग्राम निर्माण, अनि रुकुम र रोल्पामा मगर कम्युनिटीको लागि त्यो चाहिँ सांस्कृतिक समूह अन्तर्गत विभिन्न प्रकृतिका डिपिआरहरू तयार गरेर वेशभूषा खाद्य चाहिँ उत्पादन वस्तुहरू सम्पूर्ण किसिमका अनि गएर गरगहनाहरू कला संस्कृति उहाँहरूले चाहिँ अप्नाउने विभिन्न किसिमका खाद्य पदार्थ उत्सव महोत्सवहरू जस्ता कार्यक्रमहरू गर्न सकिने गरी डिपिआर तयार भएको छ। यो वर्ष चाहिँ कार्यक्रमहरू सञ्चालनमा गइरहेको छ। अब यो मैले कोलपुर क्षेत्रलाई मात्रै हेऱ्यो भने तपाईँको हामीले यहाँ यो आवामा करिब करिब 4 मात्रै कार्यक्रम सञ्चालन भएको देखिन्छ। एउटा सिद्धेश्वर महादेव मन्दिर यसमा 12 लाख बजेट विनियोजन भएको थियो, अनि गरेर एउटा लक्ष्मीनारायण मन्दिर वार्ड नम्बर 11 माथिको सिद्धेश्वर 2, अनि गरेर यो लक्ष्मीनारायणमा 10 लाख र महाकाल मन्दिर यो अहिले हालसालै आएको बजेट हो यसमा 18 लाख बजेट आएको छ। र एउटा सङ्कटमा परेका गन्धर्वहरूको हामीले एउटा सांस्कृतिक पर्यटन परिवर्तन र ग्रामीण विकास कार्यक्रमलाई पनि एउटा संस्कृति भित्रकै कार्यक्रम मानेर सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यहाँको हाम्रो यो वार्ड नम्बर 11 सङ्कटमा परेका गन्धर्वहरूको लागि यो पेसालाई आधुनिकरण गर्ने र नयाँ बजारीकरण गर्ने उत्पाद सामानहरू उत्पादन गर्ने किसिमको कार्यक्रम थियो, यसमा चाहिँ करिब करिब 5 लाख उहाँहरूले चाहिँ तालिममा सहभागिता जनाउने त्यति रुचि देखाउनु भएन, तर पनि हामीले यो म्युजिक सामग्रीहरू उहाँहरूको लागि आफ्नो पेसा क्षमता विकास गर्नको लागि 5 लाख जतिको चाहिँ निर्माण सामग्री खरिद गर्ने प्रक्रियामा छौँ। तर यो कार्यक्रम हाल रोकिएको छ ग्रामीण विकास कार्यक्रम अन्तर्गतका, किनभने
सरकार पनि अहिलेको आर्थिक मन्दीको रूपमा गइसकेको छ देशमा र समस्याहरू उत्पन्न भएको हुनाले रोकिएको छ तर हामीले फुकुवाको लागि माग गरेका छौँ र ग्रामीण विकास कार्यक्रमका हाम्रा 3-4 करोड कामहरू रोकिएको पनि अवस्था छ अब त अगाडि बढ्ने लक्षण छैन र यति भन्ने अब यहाँहरूले दिने किसिमका सुझावहरू अनुसार आगामी हावामा सञ्चालन हुने कार्यक्रमहरू हाम्रा यी सञ्चालित कार्यक्रमहरू पनि टुक्रै भयो कि बढी बजेट धेरै नै छ समग्रमा हेर्दा बजेट पनि ठुलै हो 37-38 करोड छ तर कार्यक्रम अति मसिन 10 लाख 15 लाख 20 लाख 40 50 लाखसम्मका छन् टुरिज्मको क्षेत्रमा के परिवर्तन भयो भनेर मैले पनि भन्न सक्ने अवस्था देखेको छैन अहिलेसम्मका सञ्चालित कार्यक्रमहरूबाट भने तुलनात्मक रूपमा भन्ने खोजेको अलिकति हामी चाहिँ ठ्याक्कै पर्यटनलाई अगाडि बढाउने तरिकाले जान सकेका छैनौँ अब यो आगामी अवधिदेखि अलि ठुला कार्यक्रमहरू बनाएर जाने अब मन्त्रालयबाट हामीलाई निर्देशनहरू आउँदैछ बजेटको सिलिङ आउँछ यो अनुसार हजुरहरूले पनि यो क्षेत्रमा कुनै किसिमका कार्यक्रमहरू सञ्चालन गर्नको लागि अलि अन्तर्क्रियात्मक तरिकाबाट अहिले उहाँले भन्नुभएको थियो रोजगारहरू पनि सिर्जना हुने प्रकृतिका कामहरू भयो भने हामी पनि ती कार्यक्रममा समावेश गर्नेछौँ यदि भन्दै म अहिले यो संस्थाको उत्तर परिदिएको कामहरू सहित बिदा हुन चाहन्छु धन्यवाद हाम्रो डिभिजन कार्यालयको भन्ने स्ट्राटेजी प्लान बनाउनुको लागि आज हामी यो हलमा उपस्थित छौँ यसको लागि सरलाई हार्दिक धन्यवाद आगामी कार्यक्रम उहाँहरूसँग सहकार्य हुनेछ भन्ने अपेक्षा राख्दै अबको पालोमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन बाँकी राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत उत्तम कुमार चौधरी सरलाई हार्दिक अनुरोध गरे पर्यटनको लागि संरक्षित क्षेत्रको महत्त्वपूर्ण भूमिका छ यो संरक्षित क्षेत्रले गर्दाखेरि हाम्रो रोजगारीहरू सृजना भइराखेको छ र व्यक्तिहरूको मानिसहरूको आयोजन पनि राम्रो भइराखेको छ र यो बाँकी राष्ट्रिय निकुञ्जले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ पर्यटनको लागि अब यसले भौतिक निर्माणहरू गर्छ जस्तै बाटोघाटो निर्माण मचान निर्माणहरू र साथसाथै होमस्टे निर्माणहरू पनि गरिराखेको छ हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा विभिन्न ठाउँमा होमस्टेहरू सञ्चालन भइराखेका छन् होमस्टेमा आर्थिक सहयोग र प्राविधिक सहयोगहरू पनि भइराखेको छ त्यसको साथसाथै नेचर गाइड तालिमहरू पनि सञ्चालन भइराखेको छ र यो बाँके राष्ट्रिय निकुञ्जले पर्यावरण प्रबन्धनको लागि जङ्गल ड्राइभ अनि हात्ती सफारी क्याम्पिङ र ऱ्याफ्टिङ जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिराखेको छ त्यसले गर्दाखेरि विदेशी तथा आन्तरिक पर्यटकहरू आएर यहाँको स्थानीय जनताहरूलाई रोजगारी सृजना र आम्दानीहरू पनि भइराखेको छ र यसको साथसाथै यो बाँकी राष्ट्रिय निकुञ्जले यहाँको स्थानीय निकायहरूसँग समन्वय गरेर पर्यावरणको कामहरू अझ अगाडि बढाउन खोजिराखेको छ पर्यटन सरकारसँग उत्साहजनमा यसरी चाहिँ नगर क्षेत्रको एउटा योजनाबद्ध पर्यटन विकासको जुन पहल हामीले सुरु गरेका छौँ यो एकदम सकारात्मक विषय हो भन्ने मलाई लाग्दछ किनभने यसले एउटा यस्तो सहयोग पनि हो जसले चाहिँ हामी विभिन्न निकायहरूको बिचमा एउटा समन्वय गर्ने एउटा अवसर पनि यसले दिन्छ जसरी अघि भर्खरै हाम्रो प्रदेश मन्त्रालयको पर्यटन डिभिजन कार्यालयको प्रमुखले भन्नुभयो होइन हामी यहीँ पर्यटन कार्यालय छ यहीँबाट विभिन्न कार्यक्रमहरू 6 जिल्लामा सञ्चालन भइरहेका छन् तर के भइरहेका छन् भन्ने कुरा हामीलाई जानकारी छैन अर्थात् समन्वय छैन त्यस कारण मलाई लाग्छ दिस इज द भेरी राइट टाइम हामी नगरपालिकाको योजना बनाउने क्रममा छौँ सङ्घीय सरकारले पनि आफ्नो योजना अगाडि बनाउने क्रममा छ संसदमा जेठ 15 बजेट तथा कार्यक्रम प्रस्तुत हुन्छ त्यसै गरेर नेपाल पर्यटन बोर्डले पनि आफ्नो योजना बनाउने चरणमा छ विभिन्न निकायहरू आफ्नै योजनाहरू बनाइरहेको अवस्था छ तर समन्वय छैन यो समन्वय नहुनुको एउटा कारण भनेको हामी त्यसलाई एउटा सेक्टरल प्लान भन्छौँ क्षेत्रगत योजनाहरूको कमी हो अथवा एउटा कोअर्डिनेटेड प्लान नहुने एकीकृत प्लान नहुने यो कारण पनि हुनसक्छ त्यसकारण यो
सुरुआती बिंदु में छी पर्यटन विकास प्रबंधन को सुरुआती बिंदु पर्यटन योजना बनाने हो अथवा हमीसंग भैया रिसोर्सेस जो संपदा जो तिहार को पहचान करने हो ती संपदा पर्यटक उपज हो कि होना हमीसंग आकर्षण तो धेरै सबले भाव हमीसंग नेपाल प्रकृति को धनी देश हो भनेर हामी भन्छौं हैन यहाँ को बायोडाइवर्सिटी को कुरा गर्छौं यहाँ को टोपोग्राफिक हामी जैव विविधता को कुरा गर्छौं तराई पहाड हिमाल को कुरा गर्छौं नदी नाला को कुरा गर्छौं गुफा को कुरा गर्छौं वन लगभग हामीसँग 44-45% चाहिँ वन क्षेत्र और भुटान क्षेत्र पास्चर ल्यान्ड को कुरा गर्छौं हैन हामीसँग बिजुली को उत्पादन को प्रचुर सम्भावना को कुरा गर्छौं तर यी सबै कुराहरु हाम्रा संभावित र मेटेरियल्स मात्र होना ती र मेटेरियल्स उपज को रूप में पर्यटक उपज को रूप में तब मत हमी प्रयोग कर सकता जब हमें तीन योजनाबद्ध विकास कर पर्यटक आकर्षण र गतिविधिहरुसँग जोड़न सकता त्यसरी हमें बुझ् पर्ने अगि भी प्रवक्ता भन्नुभयो हमीसंग नेचुरल रिसोर्सेस कल्चरल रिसोर्सेस आर्कियोलॉजिकल पुरातात्विक महत्व का रिसोर्सेस इवन हामीसँग मानव निर्मित रिसोर्सेस थीम पार्क का कुरा वाटर पार्क का कुरा आया विभिन्न एक्टिविटीज बंजी देखि लेकर जिप लाइन यहां पाराग्लाइडिंग यी भनेका मानव निर्मित पूर्वाधार जो आकर्षण यी कुछ र संस्कृति भी हामीसँग दुई किसिमको संस्कृति एउटा हामी एकदम फील कर सकने देखने सकने टैंजिबल कुछ अगि मठमंदिर को कुरा गर्यौं हामीले मस्जिद का मठमंदिर का कुरा हुन सक्छन् अथवा गुम्बा हरुका मोनास्ट्रीहरुका कुराहरु सक्छन् अथवा भनौ त्योसँग जोडिएका मान्छेका प्र्याक्टिस गर्ने जस्तो जात्रा मेलाहरु हैन विभिन्न पर्वहरु हुन सक्छन् ती भनेका हाम्रा इन्टेन्जिबल कल्चरल हेरिटेजहरु एसेटहरु हुन् त्यसकारण यी सबै कुराहरुको एउटा मूल्याङ्कन गरेर हामीले एउटा इन्भेन्ट्री तयार गरेर अथवा त्यसलाई हामी प्रोफाइल पनि भन्छौ प्रोफाइल बनाउने त्यसको आधारमा कुन क्षेत्रमा अथवा कुन हाम्रो रिसोर्समा के इन्टरभेन्सन गर्यो भने अथवा हामीले के त्यसमा चाहिँ कार्यक्रम राख्यो भने चाहिँ पर्यटकीय उपज हुन सक्छ त्यसलाई हामी टुरिज्म प्रोडक्ट भन्छौ त्यो हुन सक्छ भने त्यस किसिमको एउटा कार्य योजना हामीले बनाउने हो जस्तोमा त्यसकारण वडा अध्यक्षज्यूहरु हुन्छ उहाँहरुलाई हाम्रो हम्बल रिक्वेस्ट छ तपाईहरुले आफ्नो क्षेत्रमा भएका विगतमा पनि के अध्ययनहरु भएका होला वडाको प्रोफाइल होला नगरपालिकाले बनाएको प्रोफाइल होला ती कुराहरुबाट हेरेर सम्भावित क्षेत्रहरु के हुन सक्छन् त्यसको एउटा लिस्ट उपलब्ध गराउनु भयो भने आज पनि हामी उहाँले दिनुहुनेछ त्यो लिस्ट पनि अहिले पनि उपलब्ध गराउन सकिन्छ पछि हाम्रो फोकल व्यक्तिलाई अथवा यसको यो पश्चिम पर्यटन सरकार समूहलाई त्यो उपलब्ध गराउन सकिन्छ ताकि हाम्रो उद्देश्य भनेको एउटा यस्तो डकुमेन्ट तयार होस् जसमा चाहिँ सबैको स्वामित्व होस् सबै स्टेक होल्डरले त्यसलाई ओनरशिप लिन सकोस् त्यसको लिडिङ चेयरमा चाहिँ नगरपालिका बसोस् उले चाहिँ सम्पूर्ण निकायहरूसँग समन्वय गरेर पर्यटन विकासका विभिन्न आयामहरू काम गरोस् त्यो मन्दिरले मात्रै कति पर्यटकीय विकास हुन्छ हाम्रो यो त के रहेछ भने मान्छे जब जब मान्छेको आवश्यकता चाहनाहरू बढ्दै जान्छन् फुलफिल हुँदै जान्छन् बाटो घाटो यिनीहरू त प्राइमेरी कुरा हुन् खाने पिउने बस्ने यो बाटो घाटो सुख सुविधा यिनीहरू त्यसपछि मान्छेलाई एउटा स्टेज के आउँछ भने बोरिङको अवस्था आउँछ दिमागलाई कता गए शान्ति मिल्छ भन्ने अवस्था आउँदो रहेछ त्यसको लागि त पर्यटकीय गन्तव्य चाहिने रहेछ त्यसमा चाहे त्यो हामीले पार्कहरू होस् चाहे गार्डनहरू होस् चाहे खेलकुदका त्यहाँनिर मनोरञ्जनका साधनहरू राखिएको स्थल होस् चाहे त्यो स्विमिङ पुलका अवस्था होस् चाहे त्यो बाल उद्यानहरु होस् त्यस्तो बेला हामी छ दिनसम्म एकदम व्यस्त भई एक दिन फुर्सद रहेको बेलामा माइन्ड फ्रेश गर्नको लागि त्यसले फेरि सात दिन रिचार्ज गर्छ के इनर्जी चाहिँ छ दिन फेरि रिचार्ज गर्नको लागि अझ वर्षमा कतिपय त फोर स्लिप पनि दिने गरेछ नि अनिवार्य बिदा बस्नु पर्ने काम छोडेर युरोपियन देशहरु र हाम्रो नेपालकै पनि प्राइभेट बैंकहरुमा केमा लागू भएको छ ओ त्यो के रहेछ भने त्यतिखेर रिचार्ज गर्ने फ्रेश हुने पर्यटकीय गन्तव्यहरुमा जाने घुम्ने मनोरञ्जन गर्ने त्यसको इफोर्ट चाहिँ त्यसपछि आएर हाम्रो कार्यस्थलमा लगाउने चाहे त्यो सरकारी निकायमा काम गर्ने हामी पदाधिकारी हौ चाहे निजी संस्थानमा काम गर्ने पदाधिकारीहरु हो त्यसको लागि पनि हामीलाई पर्यटकीय गन्तव्यहरु चाहिँ आवश्यक हुँदो रहेछ एउटा अर्को चाहिँ कोहलपुरमा म करिब 1.5 वर्ष जति यहाँ काम गर्न थालेको भयो
कोहलपुरमा घुम्ने ठाउँ कहाँ छ भनेर साथीहरूले सोद्धाखेरि मैले भन्न सक्ने अवस्था छैन। त्यही एउटा चौरा हो, घुमेपछि कति राम्रो घुम्दिने। त्यो भएको हुँदाखेरि नयाँ नयाँ खालका गन्तव्यको लागि हामीले केही नभए पनि गार्डनहरू, फाउन्टेनहरू, मरुभूमिमा कस्ता राम्रा गार्डनहरू बनाएका पनि रहेछन्, हामीले पनि हेरेर आयौँ होइन। मरुभूमिमा त्यति राम्रा गार्डन हुन्छन् भने हाम्रो त यो त उर्वर भूमि छ। सानो कस्टबाट अथवा कन्सेप्टबाट सुरु गरेर हामीले चाहिँ धेरै होइन, सुरुमा दुईवटा, त्यसपछि दुईवटा गर्दै कम्तीमा वर्षमा दुई तिनवटा गन्तव्यलाई चाहिँ हामीले, पर्यटकीय गन्तव्यलाई चाहिँ प्रवर्धन गर्न सक्यौँ भने कोहलपुर नगरपालिकाको एक त नेपालमा र विश्वमै चिनाउन सकिने अवस्था हुन्छ भने अर्को यसले त आर्थिक समृद्धिसँग जोडेको हुन्छ। नगरलाई समृद्ध बनाउनको लागि विशेष गरी पर्यटन उत्पादनलाई जोड्न आवश्यकता छ, किनभने रोजगार सिर्जना गर्न सक्ने, जागिर दिन सक्ने अवस्था छैन, धेरै बेरोजगारको समस्या छ। त्यस कारणले हामीले पर्यटकलाई चाहिँ हामीले धेरैभन्दा धेरै पर्यटकहरू आफ्नो नगरभित्र भित्राउन सकियो भने चाहिँ यसले चाहिँ व्यापार व्यवसाय पनि प्रवर्धन हुने भएको कारणले गर्दा चाहिँ एउटा आर्थिक रूपमा सबल बनाउने एउटा बलियो आधार भनेको पर्यटन सम्बन्धी हामीले चाहिँ जुन गुरु योजना बनाएर अगाडि बढ्यौँ भने चाहिँ भोलि हामी कोहलपुरलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र अघि नै प्रमुख प्रशासकीय अधिकारी सरले भने जस्तै कोहलपुर नगरपालिकामा जो हामी यहीँ स्थानीय बाहिरी पर्यटक घुम्न आउने अवस्था त एकदमै न्यून छ, तर पनि कोहलपुरमै हामी कहाँ जाने, एक दिन बिदाको दिन कहाँ जाने भनेर हामी कोहलपुरमा घुम्न जाने त्यस्तो उपयुक्त स्थान छैन। र यसो भन्दै गर्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज जुन हाम्रै क्षेत्रमा पर्छ यो चाहिँ हाम्रो लागि एकदमै अवसरको कुरा पनि हो। त्यस कारणले बाँके, विशेष गरी बाँके राष्ट्रिय निकुञ्जलाई प्रबन्धन गर्न सकियो भने यसलाई पर्यटकीय स्थलको रूपमा विभिन्न जूहरू हामीले यसलाई स्थापना गरेर हामीले जसरी बर्दिया राष्ट्रिय निकुञ्ज विश्वभरि नै परिचित छ, त्यसै गरी नै बाँके राष्ट्रिय निकुञ्जलाई पनि हामीले स्थानीय तहदेखि लिएर प्रदेश सङ्घबाट पनि यसलाई अझ विस्तृत रूपमा चाहिँ हामीले प्रबन्धन गर्न आवश्यकता देखिन्छ। र अन्य विशेष गरी अहिले पछिल्लो समयमा जुन होमस्टेको पनि अवधारणा आएको छ, कोहलपुर नगरपालिकाका विभिन्न वडाहरू जस्तो 13, 7, 15 पनि हामीले होमस्टे प्रबन्धन गरेर हामीले चाहिँ पर्यटकहरू भित्राउन सक्ने अवस्था देखिरहेका छौँ। जस्तै वैजनाथमा चाहिँ त्यहाँ एउटा होमस्टे, हाम्रा कोही गेस्टहरू आयो भने पनि कहाँ जाने, हामीलाई नै बिदाको दिन पनि कहाँ जाने भन्दा त्यहाँ होमस्टेमा जाउँ न त भन्ने एउटा वातावरण सिर्जना भएको छ भोलिको दिनमा। त्यसरी नै कोहलपुरमा पनि हामीले होमस्टे प्रबन्धन गरेर पनि हामीले त्यो पर्यटकहरू भित्र्याउने वातावरण बन्न सक्छ। र कोहलपुर नगरपालिकामा थुप्रै पार्कहरू बस्छन्, ती पार्कहरूलाई व्यवस्थित गर्न सकियो भने पनि हामीले पर्यटकको धेरै सम्भावनाहरू देखेका छौँ। त्यस कोहलपुर नगरभित्र रहेका पर्यटनका सम्भावनाका क्षेत्रहरूको पहिचान गर्ने र ती पहिचान भएका क्षेत्रहरूलाई प्राथमिकताका आधारमा निर्धार प्राथमिकरण गर्ने र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, पर्यटन बोर्ड लगायतका विभागीय पर्यटन मन्त्रालयसँग समन्वय गरेर ती क्षेत्र निर्धारण गरिएका र प्राथमिकरण गरिएका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई सम्पन्न गर्नका निमित्त, ती योजनाहरूलाई पुरा गर्नका निमित्त तिनै तहको सरकार र विभिन्न निकायहरूसँगको समन्वयमा त्यो कामहरू अगाडि बढाउने भन्ने खालको हाम्रो एउटा अनौपचारिक छलफल पनि भएको थियो। पछि पर्यटन, यो पश्चिम पर्यटन सरकार मञ्चले हामीसँग केही प्रस्ताव पनि गर्नुभयो, केही रकम पालिकाले, केही रकम पर्यटन बोर्डको तर्फबाट र केही रकम चाहिँ स्वयं संस्थाले पनि बेहोर्ने गरी त्रिपक्षीय किसिमको एउटा सम्झौता रहने गरी हामीले थोरै रकम चाहिँको व्यवस्थापन गरेर यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी आउनु पूर्व विशेष गरी पर्यटन बोर्डको तर्फबाट यहाँ पाल्नुभएका आदरणीय विशिष्ट अतिथिहरूले केही महत्त्वपूर्ण कुराहरू राखि पनि सक्नुभएको होला र पक्कै पनि कोहलपुरमा जरुरी छ यहाँको जनघनत्व, यहाँको सघन बस्ती विस्तार र यो चाहिँ एउटा केन्द्र भएको कारणले केही विश्राम स्थलहरू, केही पर्यटकीय स्थलहरू, केही धार्मिक स्थलहरू जरुरी पनि छ, तर स्रोत साधनको सीमितता र स्थानीय सरकारको आफ्नै प्रयासबाट ती योजनाहरू सम्पन्न गर्न नसक्ने बाध्यता र प्रदेश र सङ्घीय सरकारबाट अपेक्षाकृत बजेटहरू उपलब्ध हुन नसक्ने स्थितिले हामीले धेरै पहिला चाहिँ यहाँ कतिपय अवस्थामा नगरपालिकाले हामी आउनु पूर्व
धार्मिक पर्यटकीय क्षेत्रहरुका लागि भनेर धेरै गुरु योजनाहरु विशेष गरी डीपीआरहरु बनाएको पनि हामीले पायौं तर त्यसलाई कार्यान्वयन गर्दै गर्दा कतिपय अवस्थामा कहिले काहीँ सुकुम्बासी समस्या कारणले ती बस्तीहरु खाली गर्न नसक्ने कहिले काहीँ सामुदायिक वनसँगको समन्वय अभावका कारणले कामहरु सुरु गर्न नसक्ने कहिले काहीँ निकुञ्जको समस्याहरु देखा पर्ने तर सबैभन्दा ठूलो समस्या आर्थिक समस्या नै पर्ने भएको हुँदा पक्कै पनि यो छलफलले यो अन्तरक्रियाले हामीसँग रहेका साना तर महत्त्वपूर्ण धार्मिक अथवा पर्यटकीय क्षेत्रहरूलाई चाहिँ नि आगामी दिनमा एउटा सरकारको आय आर्जनको चाहिँ एउटा माध्यम पनि बनाउने एउटा रोजगारको माध्यम पनि बनाउने र त्यस्ता क्षेत्र पहिचान गरेर अगाडि बढ्नका लागि पनि यो अन्तरक्रिया कार्यक्रमले सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ सबै जसो धेरै सो वडा अध्यक्षहरू मैले यहाँ देखेको छु आफ्नो वडामा रहेका एउटा पुरातात्विक महत्त्वका अथवा धार्मिक महत्त्वका अथवा सांस्कृतिक महत्त्वका अथवा पर्यटकीय महत्त्वका ती क्षेत्रहरूको चाहिँ पहिचान गरेर आगामी दिनमा यो निरन्तर यो कार्यक्रम यो गुरु योजना विशेष गरी कोहलपुर नगर क्षेत्रभित्र धार्मिक र पर्यटकीय क्षेत्रहरूको पहिचानको एउटा गुरु योजना निर्माण नहुने बेलासम्म हामी छलफल गर्नेछौँ अगाडि बढ्नेछौँ र स्थानीय सरकारको बजेट चाहिँ तयार गर्दै गर्दा पनि त्यसरी प्राथमिकरण भएका र समग्रमा कोहलपुरको हितमा चाहिँ हामीले प्रयोगमा ल्याउन सक्ने उपयोग गर्न सक्ने खालका क्षेत्रहरूको निर्माणका निमित्त क्षेत्रहरूको विस्तारका निमित्त हामी स्वयं आफै पनि लाग्नेछौँ र हाम्रो अपेक्षा पर्यटन बोर्ड मार्फत पर्यटन मन्त्रालय र सङ्घ र प्रदेशका अन्य मन्त्रालयसँग पनि समन्वय गर्नका लागि यो पश्चिम सरकार मञ्च पश्चिम पर्यटन सरकार मञ्चले चाहिँ नि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मतलब हामीले मान्ने गरेको कुरो चाहिँ त्यहाँ पहिलोपटक जाने कस्तो फिल भयो भन्दाखेरि मष्ट देवताको पूजा गर्ने यो मष्ट देवताहरूको इतिहास के हो भने आजसम्म लेखित रूपमा रहेछ यो मौखिक मात्रै रहेछ हामीले बुझ्ने जस्तो अनि त्यो सन्दर्भमा कुरा गर्ने हो भने यो मैले म त कुरा नम्बर 10 हुर्किएँ त्यो गौरा आन्टीलाई हाम्रो वडाध्यक्ष मलाई थाहा छ अझ विशेष त्यो निरोलाको घरको साइडमा हाई स्कुलको पछाडि त्यहाँ थारू समुदायका मान्छेहरूले अहिले पनि त्यहाँ गएर त्यो सार्वजनिक जग्गा छ त्यहाँ उहाँहरूले देउता मान्ने गर्नुहुन्छ त्यो माटोको चित्रहरू के बनाउनुहुन्छ थारू कल्चर यस्तो पछिल्लो समय धस नहस भइरहेको छ उहाँहरू संस्कृति जस्तो भित्ताहरूमा विभिन्न आकृतिका चित्रहरू बनाउने यी कुराहरू हराउँदै गएको छ कि यो कुनै एउटा थारू सङ्ग्रहालय बनाएर मात्रै संरक्षण हुने भन्ने चाहिँ होइन पछिल्लो समय खेतीयोगी जमिनहरू खण्डीकरण गर्ने बिक्री गर्ने अनि बाहेक किन्ने अनि यसैमा उनीहरूको जीवनयापन पछिल्लो समयमा अलिकति दौडिएको छ जस्तो देखिन्छ हामीले हेर्दाखेरि यसलाई चाहिँ जोगाउनु पर्ने देखिन्छ त्यस्ता सार्वजनिक ठाउँमा हुने फुल पूजाहरू उहाँहरूको चाहिँ मान्ने देउताहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने लाग्छ अनि बाँकी कुरा सबैलाई थाहा छ तपाईँ यहाँहरूले चाहिँ यसलाई कसरी चाहिँ लाने यो कार्यक्रमलाई कसरी लाने मोडालिटी तयार गर्नुभएको छ त्यो कार्यक्रमको प्लानभित्र नै केही कुराहरू यहाँबाट हामीले केही कुराहरू सुझावको रूपमा राख्न असरहरूले दिनुभयो भने त्यो असाध्यै चाहिँ राम्रो बन्छ जस्तो मलाई लाग्छ होइन सरले त्यो चाहिँ मैले चाहिँ सरलाई त्यो कुरो प्लानभित्र होला यतिभित्र त्यो कुरा के छ होइन किनभने हामीले आजको बसाइ चाहिँ पहिलो बसाइ हो यहाँहरूले भनेको हुनाले मैले यो कुरा राखेँ त्यसपछि यो कुरा भरेर आउँदा पनि कतिपय म अब त्यही वडा नम्बर 3 दुईवटा वडा अध्यक्ष भइसकेँ तर अझै पनि मलाई त्यो मेरो वडाको पुरै भूगोल मलाई चाहिँ भूगोलको विषयभित्र भएका साना साना धर्म संस्कृति कला मान्ने चौधरी समुदायको अरू पाहाडी समुदायको विभिन्न पाहाडबाट विभिन्न जिल्लाबाट आउनुभएको मान्छेहरूले मान्ने धर्म संस्कृति विषय पुरा त म ज्ञानित छैन त्यसको कारणले गर्दा त्यो बस्ती स्तरमा हामी जाने हाम्रो कसरी जान्छौँ होइन अनि यसमा थपेको कुराहरूलाई चाहिँ हामीले फिल्ड भिजिटको कुराहरूलाई कसरी यसमा इन्क्लुड गर्छौँ यहाँ मैले कुनै एउटा तालको नाम लेखेँ मेरो वडामा ताल छ भने मैले एउटा कुनै तालको नाम लेखेँ मेरो वडामा कुनै मन्दिर छ भने मैले कुनै मन्दिरको नाम लेखेँ भने त्यसको आकृति आकार प्रकृति र त्यसलाई हेर्दाखेरि चाहिँ 3 मन्दिरलाई 3 ताललाई 8 वडा चाहिँ कसरी हेर्ने त हामी कार्यपालिका बोर्डले 3 तालको विषयमा डिस्कसन गर्दाखेरि चाहिँ बिना दृश्य चाहिँ अवलोकन नगरिकन वस्तुशील नगरिकन चाहिँ कसरी वस्तुको विषयमा विश्लेषण गर्न सकिन्छ र त्यसले कस चाहिँ कार्यक्रम बनाएर हामी जान सकिन्छ भन्ने विषय गम्भीर जस्तो राखेको हुनाले चाहिँ मैले सरलाई यो कुरा राखेँ र अर्को कुरा के भने मलाई के लाग्छ भने हरेक कुनै पनि चिजको हामी का यो प्रोग्रामको रूपमा अगाडि लागेर जान्छौँ भने फर्स्ट अफ अल त्यसलाई हामी चाहिँ
सर्वे को रूप में लगे सर्वे करूर्च जस्तों लग्स सर्वे बाकी कुछ कई कुछ राख्ते हुए तो विषय में इन कुछ हमें अलग सजिलो बनाने तरीका सुझाव अंतिम में गए इसो करूँ मैं हजूले इसो सही भैन भाई हमें सुरूम तो राख दिवन पच्छी तो कई कुछ सचिंद सचाऊ अगड़ी बढ़ने कुछ होने धन्यवाद पर्यटन हो कि ट्रेड एरिया पर्यटन हो कि अथवा एडभेन्चर पर्यटन कुन खालको पर्यटन भविष्यमा आउँछ भनेर त्यसलाई उजागर गर्ने र सूचीकृत गरिएका जति पनि पर्यटकीय वस्तुहरू छन् आउँछन् त्यसको चाहिँ विकास र प्रवर्धनको कार्ययोजना बनाउने कार्ययोजना एक्सन प्लानै बनाउने यो यो काम गर्ने यो योसँग समग्र एट्याचमेन्ट हेरेर हुने र यति बजेट लाग्छ भनेर कार्ययोजना बनाउने जुन जुन हामी सूचीकृत गर्छौँ अहिले सरले भनेको थिएँ त्यो थारू बस्ती पनि अरू सूचीकृत भएपछि त्यसको पनि कार्ययोजना बन्ने त्यसको कार्ययोजनालाई यसरी जाने भनेर एक खालको डकुमेन्ट बनाउने यो तिनवटा उद्देश्य अहिलेको डकुमेन्टको मेजर उद्देश्य भयो। यो प्लानिङ प्रोसेसको बारेमा तपाईँहरूलाई यो हामी त्यहाँ पहिला चाहिँ नगरपालिकाको मेयर साहबले भन्नुभयो हामी डिसिजन गऱ्यौँ र दोस्रो नम्बरमा हामी पोलिसी लेभलमा पनि छलफल गरी चाहिँ छलफल गर्छौँ त्यसको लागि चाहिँ हामीले प्रदेश कार्यालयको प्रदेश मन्त्रालयको केन्द्रको लगायतका विभिन्न ठाउँको पोलिसीहरूलाई चाहिँ रिभ्यू गर्छौँ त्यो रिभ्यू गरिसकेपछि यहाँ के हो त ल नगरपालिका गरेको अहिलेसम्म गरेको कामहरू पनि रिभ्यू गर्छौँ के काम भयो त नगरपालिका पनि कहीँ कहीँ के मठ मन्दिर बनायो होला कहीँ कहीँ पर्यटनको लागि चाहिँ केही केही भोलि छुट्याएर केही काम गरे होला पहिला पनि भयो होला त्यसको पनि एउटा रिभ्यू गर्छौँ रिभ्यू गर्दै बहाल बाँकी काम छ भनेर भन्छौँ। अनि अब हामी अहिले कुन सिचुएसन एनालाइसिस भनेको अवस्थिति अध्ययनमा छौँ हामी यहाँको पर्यटकीय सम्भावनाहरूको अवस्थिति के त सिचुएसन एनालाइसिस छौँ त्यस पछाडि प्लानिङ गर्छौँ अब्जेक्टिभ बनाउँछौँ अनि त्यसलाई चाहिँ एउटा एनालाइसिस गर्छौँ प्लान एउटा एक्सन प्लान बन्छ त्यसै त्यसलाई मोनिटरिङ चाहिँ गर्ने मेकानिजम विमर्शन गर्ने मेकानिजम भन्छ त्यसमा जान्छौँ। अब हामीलाई आवश्यक सूचना के हुन् भने तपाईँले त्यो फर्मुला दिएको कुराहरू मैले यहाँ सोध गरेमा संस्कृति तथा धार्मिक सम्पदाहरू कहाँ के छन् हरेक वर्डमा त्यो तपाईँहरूले लिस्टिङ गरिदिनु पऱ्यो भन्ने एउटा आवश्यक परिसूचनाहरू भनेर मैले लिएको छु संस्कृति तथा धार्मिक सम्पदाहरू हरेक वर्डमा कहाँ के छन् यो चाहिँ सांस्कृतिक भन्ने बित्तिकै तपाईँहरूले मठ मन्दिरलाई मात्रै भन्दै नबुझ्नु होला एउटा रिक्वेस्ट यहाँनिर हजुरले भने भन्नुहोस् थारू कल्चर त एउटा संस्कृति हो अर्को ठाउँमा चाहिँ गाइनीको कुरा गाइनी कल्चर एउटा संस्कृति हो त्यसले गर्ने काम त्यसले त्यसको त्यो बाजा गाजा नाच गान सबै जे छ त्यो संस्कृति हो त्यहाँ फर्मेटमा पनि छ नाच गान बाजा गाजा कुरो त्यहाँ लिस्टिङ गरेको छ तपाईँहरू त्यहाँ गर्ने होला। जैविक तथा पारिस्थितिकीय सम्पदाहरू भनेको पर्यावरणसँग सम्बन्धित जैविक विविधता के छन् यहाँ यहाँ नेसनल पार्क छ त्यहाँभित्र पाइने चाहिँ जडीबुटीदेखि लिएर चाहिँ जनावरहरू के हुन् त्यहाँ तपाईँहरू जनावर के छ भने त वास गर्ने ठाउँ कुन कुन ठाउँ भनेर चाहिँ तपाईँहरू थाहा नभएको लेख्नु परेन है नभएको लेखिनै परेन वास गर्ने ठाउँ कति हेर्ने ठाउँ कहाँ हो जङ्गल सफाइ जाने बाटो कहाँनिर हो भनेर हामी त्यहाँ लेखेका छौँ। यो भौतिक सम्पदा र अवस्थिति भनेको भौतिक भनेको बाटो घाटो सबै कुराहरू छन् ती चिजहरू र मठ मन्दिर ऐतिहासिक गढीहरू अथवा ऐतिहासिक सम्पदाहरू के छन् भन्नु खोजेको पर्यटकीय गतिविधि भनेको हामीले अब साइक्लिङ गर्न सक्छौँ भित्र पर्यटन चाहिँ नेसनल पार्क जान सक्छौँ एउटा हेर्ने कुरो के छ मान्छेहरू मोबिलिटी केले गर्दा हुन्छ ती गतिविधिहरू के गर्न सक्छौँ मान्छेलाई चाहिँ मुभमेन्टमा कसरी ल्याउने भन्ने हो त्यो मुभमेन्ट भनेको चल्ने मात्रै होइन गएर पर्यटन भनेको यस्तो चिज हो बोझीभरि पैसा लिएर आउँछ हेर्नुहोस् है यस्तो चिज छ पर्यटकको खल्तिरित्व बनाएर जसले पठाउँछ त्यसले पर्यटन विकास गर्यो भने जान्ने चाहिँ खल्तिरित्व बनाउने अरे जो भेट्न आउँछ जो भिजिटर छ उसको खल्तिरित्व बनाएर पठाइनु पर्यो कसै होइन त्यसलाई खुसी बनाएर हामीले त्यस्ता खालको उत्पादनहरू बनाउनु पर्ने हुन्छ खल्तिरित्व बनाएर उसको खल्तिरित्व भयो भने तपाईँ खल्ती भने नि होइन यहाँनिर यो भयो सेवा सुविधाहरू भनेको रेस्टुरेन्ट होटल इत्यादि के छन् होमस्टेहरू के छन् कि अनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू त्यहाँ छ त्यो लिस्टिङ छ त्यसमा गर्नु होला भन्ने हो। मानव संसाधनमा अघि नै यहाँ टुर गाइड कुरा आयो जङ्गल सफारी कुरा आयो अनि अर्को जङ्गल गाइड बर्ड वाचिङ गाइडहरू होला विभिन्न गाइडहरूको चाहिँ ऊ अनि हस्पिटालिटी ट्रेनिङहरू भयो इत्यादि खालका चाहिँ मानव संसाधन के छ संस्थागत संरचना छ कि छैन नगरपालिकाभित्र अनि प्रदेशमा संस्थाको संरचना के छ र प्राइभेट सेक्टरको एसोसिएसनहरू छन् प्रमोसनको लागि असाध्य अत्यावश्यक छ जस्तै यहाँ काठमाडौँमा टान हान नाट एनएमए छन् त्यस्तै खालका चाहिँ यहाँ पनि केही छन् कि हान त होला होटल एसोसिएसन त होला अरू पनि भयो नि त्यस्ता खालका संरचनाहरू र पर्यटकीय प्रवर्धनात्मक गतिविधि प्रवर्धन भनेको
प्रमोसन बजारीकरणको गतिविधि तपाईँले त्यसको लागि चाहिँ कुनै फिल्म भिडियो होइन अनि त्यस्ता पोस्टर पम्पलेटहरू बनाएर कहाँ कहाँ जानुभयो मेलाहरूमा कहाँ जानुभयो मेला थोरकै गऱ्यो भन्ने खालका चिजहरू इत्यादि खालका सूचनाहरू यो पर्यटनको हामी जुन कार्ययोजना यो जुन योजना बनाउँदैछौँ एक्सन प्लान बनाउँदैछौँ यो एक्सन प्लानलाई यी यी गतिविधिहरू चाहिँ आवश्यक छन् यी ती चिजहरू चाहिँ तपाईँहरू दिएको फर्मेटमा चाहिँ पोइन्टमा छन् त्यो चाहिँ यो यो मोटोमा भयो संश्लेषित भयो यसमा चाहिँ नामै किटेर छ तपाईँहरूसँग भएको चाहिँ लेखिदिनुहोस् नहटाए उल्टोपट्टि अर्को पाना थपेर लेख्न सक्नुहुन्छ त्यसको महत्त्व भनेर पाना थपेर यतापट्टि अथवा अर्को पाना थपेर के फरक पऱ्यो यो हामी बुझिहाल्छौँ होइन यो चाहिँ पोइन्ट मात्रै भयो अब हामीले एउटा निर्माणको विधि के हो त भन्दाखेरि पहिलो कुरो हामीले राष्ट्रिय लेभलका नीति योजनाहरू जति पनि छन् ती रिभ्यू गर्छौँ त्यो अनुसारको यहाँ के हुन्छ भनेर लुम्बिनी प्रदेशले गरेको कति पनि कामहरूको रिभ्यू गर्छौँ र अन्य अनुसन्धानबाट आएको उपलब्धि के छन् त्यो रिभ्यू गर्छौँ नगरपालिका गरेको कार्यको त्यसको रिभ्यू गर्छौँ पर्यटन विकासलाई निजी क्षेत्रले गरेको कामहरूको रिभ्यू गर्छौँ अनि फिल्ड भिजिट गर्छौँ फिल्ड भनेको यहाँ तपाईँहरूले जहाँ जहाँ असाध्यै महत्त्वपूर्ण पर्यटकीय स्थल यो चाहिँ हो है त्यहाँ गएर चाहिँ छलफलै बढी आवश्यक छ जस्तै होमस्टेको लागि चाहिँ कहीँ कहीँ गएर छलफल गर्नुपर्ने हुन्छ वेटल्यान्ड छ भने वेटल्यान्डको ताल तलदेखि त्यस्तो छ त्यहाँ छलफल गर्नुपर्ने हुन्छ होइन कल्चरल त्यस्तो प्रमिनेन्ट ठाउँ छ भने त्यहाँ सफल गर्नुपर्ने हुन्छ त्यहाँ व्यवस्थापन समिति त्यसलाई स्थित ठाउँमा जान भिजिट फिल्ड भिजिट गर्ने सफल गर्ने त्यहाँ भएको अझै भित्र अन्तर्गत गरेर ल्याउने अनि अर्को सरकारी गैर सरकारी संस्थामा भिजिट गरेर तिनीहरूले गरेको कामहरूको चाहिँ जति पनि कामहरू छन् उनीहरूको चाहिँ त्यो रिभ्यू गर्नलाई उनीहरूसँग सफल गर्ने विषय विज्ञहरूसँग सफल गर्ने अनि यस्तै गरिसकेपछि हाम्रो अन्तिममा डकुमेन्ट के आउँछ एउटा पर्यटकीय सम्पदाको प्रोफाइल तयार हुन्छ यो कोअपको नगरपालिकाको है एउटा चाहिँ के हुन्छ भन्दाखेरि प्रोफाइल तयार हुन्छ अर्को पर्यटन विकास प्रबन्धनको कार्ययोजना तयार हुन्छ त्यो कार्ययोजना तयार हुन्छ दुईवटा डकुमेन्ट हुन्छ एउटा प्रोफाइलै भइहाल्यो त्यो प्रोफाइलको आधारमा विकास तथा प्रबन्धनको कार्ययोजना यो गर्ने यो कसले गर्ने अनि कति बजेट पनि टेन्टेटिभ बजेट अहिले भन्न ट्याक्कै सकिँदैन सबै गर्छ टेन्टेटिभ बजेट यति पनि लाग्छ त्यसको रेस्पोन्सिबल संस्था कुन हो भनेर बन्छ यति भइसकेपछि यो आइसकेपछि हामीले यो आधारमा एउटा डकुमेन्ट तपाईँहरूलाई पहिला ड्राफ्ट पठाउँछौँ एउटा ड्राफ्ट आउँछ तपाईँहरू कहाँ तपाईँहरूले अध्ययन गरेर यही पुगेर भनेपछि फेरि इन्कर्पोरेट गरेर एउटा वर्कसप गरेर राम्रै वर्कसप गरेर एउटा चाहिँ है अलि बृहत् छलफल गरेर त्यसलाई चाहिँ हामी फेरि फाइनलाइज गर्छौँ अन्तिम रूप लिन्छौँ र त्यो डकुमेन्ट चाहिँ नगरपालिकाको डकुमेन्ट हुन्छ त्यसको आधारमा पछि फेरि हरेक वर्ष त तिन वर्ष पाँच वर्ष सात वर्ष दुई वर्ष तिन वर्षको लागि प्रमोसन र प्रबन्धनको लागि बजेटिङहरू बनाउने हुन्छ त्यस कारण चाहिँ हामीले गर्ने कामहरू भनेर मैले छोटो यो कामहरूको बारेमा मैले तपाईँहरूलाई यो यति हो अब अर्कोबाट चाहिँ के आयो कहाँ कहाँ भनेर विस्तृत योजनासहितको छलफल हुन्छ फेरि प्रेजेन्टेसन हुन्छ अहिले चाहिँ गर्ने कामको मात्रै प्रेजेन्टेसन गरेँ मैले तपाईँहरूले दिने सूचनाको बारेमा मात्रै इन्फर्मेसन भन्ने खोज्यौँ हामीले म र अब तपाईँहरूलाई यसकै आधारमा यही आधार यसकै आधारमा तपाईँहरूले अहिले पनि केही कुराहरू राख्न सक्नुहुन्छ सरले अब हाम्रो कति नम्बर वार्ड हुन्छ उहाँले राख्नुभयो त्यसरी छलफल साथीले राख्नुभयो त्यसरी नै हामी त्यो म अहिले पनि टिप्छौँ पछि पनि तपाईँहरूले त्यो दिनुभयो भने हामी प्लानमा योजनामा ती चिजहरूलाई इन्कर्पोरेट गरेर त्यसले हालेर तपाईँहरूका फेरि अर्कोपटक पनि छलफलको लागि आउँछौँ म मेरो छोटो प्रेजेन्टेसन यो चाहिँ हामीले काम गर्ने विधि तरिका के आउँछ के गर्ने के चाहिन्छ भनेर तपाईँलाई प्रस्तुत गरेँ बरु त्यसलाई जोड दिएर तपाईँको एउटा आकर्षक हुने तरिकाले त्यसलाई तपाईँको बनाउनुपर्छ किन त भन्दाखेरि यहाँ उपस्थित भएका मान्छे सबैले आवश्यकता पर्ने चिज हो त्यो रहेको छ अर्को मैले धेरै देखाउँदैन यो पुरानो संस्कृतिलाई झल्काउने किसिमको अहिले तपाईँको यो पन्ध्रैवटामा यो पञ्चे बाजा अहिले सुरुवात गरेको छौँ एक नम्बरवटामा है यो त सबै देश विदेशसम्मलाई तपाईँको पुगिसकेको छ यसलाई पनि तपाईँले यसलाई विस्तार गरेर अलिक व्यवस्थित गर्नुपर्ने देखिहाल्छ अनि यो पश्चिमेली लोकदेउरा अनि अर्को एउटै डिजाइनको होइन एउटा आकर्षण गर्ने कुराहरूमा एउटै डिजाइनका घरहरू होइन हामीले हेमेटो तपाईँको एउटा स्ट्यामेट दिएर हेमेटो नक्सा दिएर यस्तो तरिका बनाऊ भनेर तपाईँ गरिदियो भनेपछि एउटा एउटै रिजनका होइन एउटै साइज एउटै रिजनका घरहरू भयो भने त्यो पनि तपाईँ एउटा पर्यटकीय आकर्षणको माध्यम बन्छ भन्ने कुराहरू मैले चारवटा कुराहरूलाई बढी जोड गरेको छु अरू यति भन्दै मेरो धन्यवाद बाँके राष्ट्रिय निकुञ्जले छोएको चाहिँ एरिया छ त्यहाँ चाहिँ हामीले सम्भावना देखेको कुरा के छ भने एउटा चाहिँ पर्यटकीय स्थल बनाएर निकुञ्जको प्रवेशद्वार
मनगामना चोक हमें एउटा प्रवेश द्वार बनाएर त्यो चाहिँ त्यो सामुदायिक वन क्षेत्रलाई म निर्वाचित भइसकेपछि बन्द अघिल्ला चाहिँ निर्णयहरू सोलर प्लान्टलाई दिने निर्णय भएको रहेछ अहिले चाहिँ त्यो सोलर प्लान्टलाई चाहिँ नदिएर त्यहाँ एउटा चाहिँ सम्भावित एउटा मिरु जू बनाउन सकिने एउटा सम्भावना छ र त्यो विषयलाई चाहिँ कोड गरेर त्यहाँ चाहिँ मिनी जू व्यवस्थापन गर्न सकिने अवस्था देखिन्छ र त्यो दुई नम्बर वडामा दुईवटा पोखरी छ एउटा चाहिँ पाँच कट्ठा बराबरको चाहिँ पोखरी छ भने एउटा चाहिँ बिस कट्ठा भन्दा बढी चाहिँ ओगटेको पोखरी छ त्यसलाई चाहिँ उचित व्यवस्थापन गरेर त्यसलाई पनि प्रोटेक्टेड क्षेत्रको रूपमा चाहिँ परिमार्जित गर्न सकिने अवस्था छ र अहिले दुई नम्बर वडामा बिकुलपुर रिङ रोड चाहिँ वन र चाहिँ सामुदायिकको बिचबाट चाहिँ रिङ रोड जाने भएको हुँदा त्यहाँ चाहिँ होमस्टेलाई चाहिँ प्रवर्तन गरेर होमस्टे सञ्चालन गरेर त्यसलाई पनि चाहिँ नजिकै रहेको चाहिँ बैजनाथको जुन चाहिँ पर्यटक स्थल छ जुन चाहिँ होमस्टे भनेर चाहिँ हामी पनि चाहिँ बैजनाथतर्फ गइरहेको अवस्था छ हालका मितिसम्म त्यसलाई पनि आवश्यक तालिमको व्यवस्थापन गरेर होमस्टेलाई चाहिँ प्रवर्तन गर्न सकिने किनभने त्यहाँ चाहिँ सबैभन्दा खुस्केको मुक्तकोमा यहाँ चाहिँ बस्ती पनि चाहिँ त्यहाँ आश्रित भएको हुँदा त्यो बस्तीलाई चाहिँ यकिन गरेर त्यो बस्तीको चाहिँ जीवनस्तर उकास्ने गरेर त्यस्तै किसिमको कार्यक्रम गर्न सकिने अवस्था छ र यो राजमार्गसँग जोडिएको एउटा मनगामना माईको एउटा मन्दिर छ त्यसलाई पनि धार्मिक रूपमा चाहिँ विकास गर्न सकिने अवस्था देखिन्छ र आफ्नो वडाको मात्रै नभएर म त के भन्छु भने कोलपुर नगरपालिका भनेको यस्तो नगरपालिका हो यो चाहिँ पश्चिम गेटोको एउटा चाहिँ मुटु भएको हुँदा यहाँ चाहिँ हामीले देख्ने एउटा चाहिँ पर्यटकीय स्थल भने पनि त्यही चौरा र त्यही चाहिँ तपाईँको चाहिँ भ्युटार मात्रै देखिएको छ र पूर्वतिर पुरै चाहिँ जङ्गलले ढाकेको भूभाग देखिँदा यहाँ चाहिँ कोलपुर वास्तवमै चाहिँ कोलपुर चाहिँ यहाँको जनसङ्ख्या यहाँको चाहिँ हेर्ने स्थिति चाहिँ त्यो अवस्था चाहिँ पर्यटक चाहिँ नरोकिने अवस्था छ सर एक साइड जङ्गल छ एक साइडतिर चाहिँ बढ्दो त्यहाँ जनघनत्व र बढ्दो चाहिँ सहर बढिरहेछ र त्यो भएको हुनाले यो पूर्वतिर भएको जङ्गललाई हामीले चाहिँ निकुञ्जसँग वनसँग चाहिँ समन्वय गरेर त्यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा पार्कको रूपमा चाहिँ परिणत गर्न सकियो भने यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने पक्कै पनि चाहिँ यहाँबाट चाहिँ पश्चिमतिर त्यहाँ जाने पर्यटकहरू यहाँबाट चाहिँ सोफुक्सुन्डु छ मानसरोवर छ राराताल छ नेपालकै चाहिँ सबैभन्दा चाहिँ विश्वकै चाहिँ सबैभन्दा चाहिँ अग्लो झरना तपाईँको चाहिँ पचौ झरना छ यस्ता कुराहरूलाई पनि यहाँ चाहिँ प्रचारको रूपमा चाहिँ हामीले विज्ञापन स्वरूप चाहिँ यहाँ चाहिँ कोलपुर प्रवेशद्वारमा चाहिँ राखेर यो बाटो भएर यहाँ चाहिँ पर्यटक स्थल जान सकिन्छ भन्ने कुरालाई चाहिँ पनि यहाँ चाहिँ विज्ञापनमा राखेर र यहाँ चाहिँ एउटा चाहिँ पर्यटक स्थल बनाएर चाहिँ कम्तीमा कोलपुर नगरपालिकामा चाहिँ बसेर जाने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु र रोहिनी खोला बाह्रै मास चाहिँ बगिरहने एउटा चाहिँ रोहिनी खोला छ त्यो रोहिनी खोला चाहिँ हामीले व्यवस्थापन गरेर कम्तीमा चाहिँ तटबन्धनको व्यवस्था गरेर त्यसलाई चाहिँ झरेको पानीबाट पनि सकिन्छ भने कम सानै मेगावाटबाट पनि एउटा चाहिँ विद्युत उत्पादन गरेर त्यहाँ चाहिँ बोटिङको व्यवस्था गर्न सकियो भने त्यो जतिको चाहिँ कोलपुर नगरपालिका एउटा चाहिँ पर्यटकीय स्थल बनाउने चाहिँ सम्भाव्यता भएको हुँदा यसलाई चाहिँ हामीले चाहिँ कोलपुर नगरपालिकाकै गौरवको रूपमा चाहिँ पर्यटकीय स्थल बनाउने तर्फ पनि मैले ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ दिएको छु। बसे यो हाम्रो कोलपुरमा सानादेखि लिएर तारे होटलदेखि साना चिया पसलसम्म छन् र त्यसले गर्दाखेरि यो जब यो गणतन्त्र आयो त्यसपछि आएर कोरोना आइसकेपछि यो पर्यटक जो भित्रिने काम हो यो चाहिँ कोलपुरमा जिरोमा झरेको छ। अनि जस्तै हाम्रो चाहिँ 10 बिघाको हस्पिटल पनि एउटा गहना हो त्यो गहना पनि अहिले आफ्नो धराशयमा परेर त्यहाँ 80-70 होटलहरू सञ्चालन भएका तीहरू विस्थापित हुँदैछन्। त्यसले गर्दाखेरि पर्यटन विकास गर्नको निमित्त एउटा चाहिँ के भने ठुलो उपचार केन्द्र कोही ठुलो चाहिँ होइन आन्तरिक पर्यटक भित्र लागि त्यो एउटा अस्पताल हुनुपर्छ कि मठ मन्दिर हुनुपर्छ कि पार्क कि नदी सबै कुराहरूको आवश्यकता बहुत रहेछ। त्यसले गर्दाखेरि मैले कोलपुरभित्र हाम्रो म वा होटल व्यवसायको अध्यक्ष भए पनि मेरो घर चाहिँ वार्ड नम्बर 2 पर्ने भए हुनाले हाम्रो वार्डज्यूले भनिसक्नु भएको छ त्योभित्र अलिकति मलाई एउटा लागेको कुरो के छ भने
यो गिद्धिनी चौर भनेर पहिलेदेखि प्रचारमा आएको चौर हो, जम्मै एकता सामुदायिक वन भित्र पर्छ हैन त्यो। त्यो गिद्धिनी चौर भनेको एउटा पर्यटक स्थल बनाउने ठुलो चौर छ त्यहाँ। त्यो चौरमा के गर्दाखेरि पर्यटकहरू आकर्षण के बनाउन सकिन्छ वा त्यसमा एउटा संवेदना अध्ययन त्यहाँ गर्न मैले आवश्यक देखेको छु। अर्को कुरो अब हाम्रो चाहिँ नि बाँके राष्ट्रिय निकुञ्जको सहर पनि यहीँ हुनुहुन्छ, त्यसपछि कि पर्यटन कार्यालय पर्यटन बोर्ड अनि त्यसपछि हाम्रो कार्यपालिका सदस्य एक नम्बरदेखि पन्ध्रवटा वडाज्यूहरू यहीँ हुनुहुन्छ। मैले देखेको के जब हुनुहुन्छ भने यो अहिले एउटा बाँके राष्ट्रिय निकुञ्ज सारेको एउटा बस्ती छ, त्यो दुई नम्बर वार्डको चाहिँ यही बस्तीदेखि कोलपुर चौरासम्म, यो कोलपुर चौरासम्मको यो जङ्गल एरिया छ। यो जङ्गल एरिया भनेको यतापट्टिका बस्तीमा बस्ने साथीहरूले गरेको गोरु फाल्ने अनि कुकुर फाल्ने बिरालो फाल्ने बैलरका भुत्ला खोल्केर त्यहाँ लिएर फाल्ने फोहोरको डङ्गुर खोल्ने खालको भएको छ। यो कुरा मैले हाम्रो चक्र अधिकारी उद्योगसँग अध्यक्ष हुँदाखेरि पनि मैले पटक पटक उहाँलाई भनेको थिएँ, यो वास्तव गरिएन। यसले गर्दाखेरि यो हाम्रो चाहिने कर्णाली प्रदेशबाट आउने अतिथिहरूलाई चाहिँ पहिलो प्रश्न प्रवेश गर्ने बित्तिकै त्यहाँ के भने हामीले फोहोरको डङ्गुर सुनाउँ, यसमा विचार गरियोस्। यो मैले सुझावको रूपमा यहाँलाई मैले अनुरोध गरेँ, किनभने आज हाम्रो सिमो यहाँ चाहिँ नगरपालिका हेरभित्र छ,